नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाईँ अहिले एभेन्युज एट टूमा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। दशैंको चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा अर्चना गरिँदै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। पार्टी खोलेर चुनाव लड्न पूर्व राजा शाहलाई यस समाजवादीका अध्यक्ष नेपालको चुनौती। कुनै वंशको शासन स्वीकार्य नहुने चेतावनी। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले मागे विश्वासको मत। संविधान र जनताको भावना अनुसार काम गर्ने प्रतिबद्धता। इजरायलद्वारा गाजास्थित एक अस्पतालमा आक्रमण। कम्तीमा 500 जनाको मृत्यु। युद्ध अपराध भन्दै अन्तर्राष्ट्रिय समुदायद्वारा निन्दा। र त्रिकोणात्मक T20 श्रृङ्खलामा नेपाल र युएई बीचको खेल जारी। टस जितेर नेपाल पहिले फिल्डिङ गर्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ दशैंको चौथो दिन सम्बन्धी प्रसङ्गबाट। दशैंको चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा अर्चना गरिँदैछ। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीक रूपमा पूजा गरिन्छ। कुष्माण्डा देवीलाई उष्ण रक्त समूह मानव, चराचुरुङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायतका सारा प्राणीको सृजना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख छ। कुष्माण्डाको लौकिक अर्थ कुभिण्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुभिण्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा पूजा आजा गर्ने चलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुभिण्डोको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। चतुर्थी तिथिका दिन माता कुष्माण्डाको पूजा आराधना गरेमा ज्ञान प्राप्त हुनुका साथै कुनै पनि प्रकारका वाणीमा रहेको दोष हट्ने मान्यता छ। कुष्माण्डा देवीको पूजा आजा गर्नाले ढिलो वाक्य खुल्ने बालकहरूका लागि पनि उपयोगी हुने विश्वास छ। आजै मालपुवा अर्पण गरी पूजा गरेमा र मालपुवा दान गरेमा शुभ हुने धार्मिक विश्वास छ। पूजा आजाका लागि बिहानैदेखि शक्तिपीठहरूमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। हिन्दू धर्मावलम्बीहरूले विधिपूर्वक घर घरमा घटस्थापना गरेसँगै नवरात्र सुरु भएको हो। घटस्थापनादेखि विजयादशमीसम्मको अवधिलाई नवरात्र पनि भनिन्छ। यस अवसरमा दुर्गा देवीको विशेष आराधना गरिन्छ। नवरात्रको अवधि भर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता, छैठौँ दिन कात्यायनी, सातौँ दिन कालरात्री, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशमा नयाँ अध्यायको सुरुवात भएको बताएका छन्। आजको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै कार्कीले प्रदेशमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठन भएसँगै नयाँ अध्यायको सुरुवात भएको बताएका हुन्। नेपालको संविधानको भावना र जनआन्दोलनको र विभिन्न आन्दोलनको भावना अनुसार जनताको अधिकार स्थापित गर्ने भावना अनुसार काम गर्ने कार्कीले बताएका छन्। प्रदेशको अस्थिर राजनीतिलाई स्थिर बनाउन, प्रदेशमा धार्मिक साम्प्रदायिक सहिष्णुता कायम गर्न सबै एकजुट हुन आवश्यक रहेको उनले बताए। प्रदेशमा स्थिर सरकार गठन भएको कार्कीले दावी गरेका छन्। सत्तारूढ गठबन्धनबाट विद्रोही गरी नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री भएका कार्कीले आज विश्वासको मत लिन लागेका हुन्। गठबन्धनभन्दा बाहिर रहेको एमालेको समर्थनमा संविधानको धारा 168 उपधारा 950 बमोजिम उनी मुख्यमन्त्री नियुक्त भएका थिए।
मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिन भित्र विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको भए पनि कार्कीले भने नियुक्त भएको एक हप्ता नबित्दै मुख्यमन्त्री पदका लागि विश्वासको मत लिन लागेका हुन्। नेपाली कङ्ग्रेसबाट विद्रोह गरेर कङ्ग्रेसका 8 र नेकपा एमालेका 39 जना सांसदको समर्थनमा कार्की गत 27 गते मुख्यमन्त्री नियुक्त भएका थिए। उनले आइतबार पद तथा गोपनीयताको शपथ लिएका थिए। मुख्यमन्त्री कार्कीलाई एमाले, उनको पार्टी नेपाली कङ्ग्रेस सहित नेकपा माओवादी केन्द्रले पनि विश्वासको मत दिने जनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी बनाएर चुनावमा लड्न चुनौती दिएका छन्। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूलाई जनताको साथ छ भन्ने लागे पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर देखाउन पूर्व राजा शाहलाई चुनौती दिएका हुन्। उनले देशलाई प्रतिगमनको दिशामा लैजान खोज्ने कुनै कार्य स्वीकार्य नहुने चेतावनी समेत दिए। हामीले देखिसकेका छौँ विगतमा उनीहरूले कसरी यो मुलुक चलाएका थिए, तिनीहरूका पनि हामीलाई एक एक कुराहरू सबै थाहा छ। त्यस हुनाले संविधानलाई मास्न खोज्ने, प्रतिगमनको दिशामा लान खोज्ने अनि पुरानै अवस्थामा देशलाई फर्काउन खोज्ने त्यस्ता तत्त्वहरूप्रति हामी सबै होसियार हुनुपर्छ। कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य छैन। अध्यक्ष नेपालले कुनै वंशको शासन नेपाली जनतालाई स्वीकार्य नरहेको भन्दै भक्तपुर र झापाका जनताले यसबारेमा सोच्नुपर्ने पनि बताए। जनताले सक्कली र नक्कली कुराको पहिचान गर्न सक्नुपर्ने उनको भनाइ छ। बिपी राजमार्गको धुलिखेल सुन्दर बस्तीमा आज बिहान विद्युतीय माइक्रोबस र मोटरसाइकल ठोक्किएर भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। दुर्घटनामा रामेछापको मन्थली बारकी 20 वर्षीय रमिला बुढा थोकीको मृत्यु भएको हो। 8 जना घाइतेको धुलिखेल अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँबाट इलामतर्फ जाँदै गरेको 62-1772 नम्बरको मोटरसाइकललाई सोही दिशातर्फ जाँदै गरेको 02-03-001-0298 नम्बरको माइक्रोबसले ठक्कर दिँदा दुर्घटना भएको हो। मोटरसाइकललाई ठक्कर दिएपछि इलेक्ट्रिक माइक्रोबस सडक किनारको नालीमा खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। धुलिखेल अस्पतालमा उपचार गराइरहेका सबै घाइतेको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। गाडीका चालक उपेन्द्र थापालाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँमा गैर आवासीय नेपाली सङ्घ एनआरएनएको 11 विश्व सम्मेलन जारी छ। नेपालीका लागि नेपाली भन्ने मूल नारा तथा ज्ञान र रूपान्तरण समृद्धिको आधार विषयमा केन्द्रित भई विश्व सम्मेलन हिजोदेखि सुरु भएको हो। कार्तिक 3 गतेसम्म चल्ने सम्मेलनको दोस्रो दिन आज विश्व ज्ञान सम्मेलन, युवा सम्मेलन, महिला सम्मेलन, वैदेशिक रोजगार तथा सामाजिक सुरक्षा कोष, नागरिकता ऐन र मताधिकार सम्बन्धमा नेपाल सरकार एवं सरकारवाला सहितको विशेष सत्र आयोजना हुनेछ। विश्व सम्मेलनमा भाग लिन 59 देशका 4,227 जना महाधिवेशन प्रतिनिधिमध्ये 820 जना नेपाल आएका छन्। अन्यको हकमा संसारका जुनसुकै स्थानमा बसेर सजिलै मतदानमा भाग लिन सकिने व्यवस्था मिलाइएको छ। सम्मेलनमा भाग लिन आएका मतदाताका लागि सम्मेलन स्थलमै भोटिङ गर्ने व्यवस्था मिलाइएको छ। भोलि सङ्घको नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुँदैछ। एनआरएनएमा 74 जनाको कार्य समितिका लागि 120 जनाको उम्मेदवारी परेको छ। अध्यक्ष पदका लागि 4 जनाले उम्मेदवारी दिएका छन्। अध्यक्षका लागि बद्री केसी, रविना थापा, महेश श्रेष्ठ र राजेन्द्र कुमार शर्माको उम्मेदवारी परेको निर्वाचन समितिले जनाएको छ। चीनले आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा 100 अर्ब अमेरिकी डलर भन्दा बढी नयाँ लगानी गर्ने भएको छ। बिआरआईको 10वाँ वार्षिकोत्सवका अवसरमा आयोजित शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङले यस्तो घोषणा गरेका हुन्।
बीआरआई विदेशमा चीनको प्रभाव विस्तार गर्ने राष्ट्रपति सीको केन्द्रीय स्तम्भ हो, जसमा बेजिङले विश्वभर 20 खर्ब अमेरिकी डलर भन्दा बढीको सम्झौता गरेको बताएको छ। ग्लोबल साउथमा संसाधन र आर्थिक विकास ल्याउन समर्थकहरूले यसको सराहना गरेका छन्। तर गरिब मुलुकहरूमा यसले ऋणको भारी बोकाउने भन्दै यसको आलोचना पनि हुँदै आएको छ। बीआरआईको प्रमुख ऋणदाता चाइना डेभलपमेन्ट ब्याङ्क र एक्सपोर्ट इम्पोर्ट ब्याङ्कले अतिरिक्त 100 अर्ब डलर ऋण प्रस्ताव गर्ने राष्ट्रपति सीले बुधबार घोषणा गरे। उनले दुवै ब्याङ्कले बीआरआई परियोजनाका लागि 3 खर्ब 50 अर्ब युएन 47 अर्ब 90 करोड अमेरिकी डलरको वित्तीय अवसर स्थापित गर्ने बताए। सीका अनुसार परियोजनाको आधिकारिक ऋण संस्था सिल्क रोड फन्डमा अर्को 80 अर्ब युएन लगानी गरिनेछ। सन् 2013 बीआरआई सुरु भए ता बेजिङले आयोजना गरेको आफ्नो किसिमको यो तेस्रो ठूलो शिखर सम्मेलन हो। सम्मेलनमा 130 मुलुकका प्रतिनिधि सहभागी भएका थिए। दक्षिण इजरायलको किबुज अलुमिममा असोज 20 प्यालेस्टिनी विद्रोही समूह हम्मासको आक्रमणमा परि मारिएका 10 नेपाली विद्यार्थीमध्ये 5 जनाको शव पहिचान हुन बाँकी रहेको छ। 5 जनाको शव भने गत आइतबार नै पहिचान खुलेको थियो। ती शव स्वदेश पठाउने प्रक्रिया भने अगाडि बढाइसकिएको इजरायलस्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार 3 दिनभित्र ती शवहरू नेपाल पठाइनेछ। मृतक घोडाघोडी 4 नारायण प्रसाद नेउपाने, मल्लिकार्जुन 4 दार्चुलाका लोकेन्द्र सिंह धामी, जय पृथ्वी 6 बझाङका गणेश कुमार नेपाली, बौनिया 3 कैलालीका आशिष चौधरी र लेकम 5 दार्चुलाका दिपेश राज विष्टको शव पहिचान भएको हो। हमासको आक्रमणमा मारिएका सपही 6 धनुषाका आनन्द शाह, मधुवन 1 सुनसरीका राजेश कुमार सोणकार, 5 नली 3 डोटीका राज फुलेरा, लमिखल 8 डोटीका पदम थापा र शारदा 3 सल्यानका प्रवेश भण्डारीको शव पहिचान हुन बाँकी रहेको नेपाली दूतावासले जनाएको छ। हमासको आक्रमणपछि बेपत्ता बनाइएका कञ्चनपुरका विपिन जोशीको अवस्था भने अझै अज्ञात छ। किबुज अलुमिमबाट विपिनलाई विद्रोही समूह हमासले आफूसँगै लगेको थियो। आक्रमणमा घाइते भएका 4 नेपालीमध्ये 2 जना उपचाररत छन्, अर्का 1 घाइते उपचारपछि डिस्चार्ज भएर नेपाल फर्किसकेका छन्। दशैं मनाउन काठमाडौँ लगायतका सहर छाड्नेको संख्या बढ्दै गएको छ। ट्राफिक प्रहरीका अनुसार हिजो एकै दिन झन्डै 1 लाख यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। यो अवधिमा उपत्यका भित्रिनेको संख्या भने 57,501 रहेको छ। कलङ्की, बल्खु र कोटेश्वरमा गाडी र यात्रुको चाप बढेको ट्राफिक प्रहरीको भनाइ छ। घटस्थापनादेखि अहिलेसम्म झन्डै 2.5 लाखजना काठमाडौँ उपत्यकाबाट आफ्नो जन्मघर फर्किएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले जनाएको छ। स्कुल कलेज विदा भएसँगै गाउँघर फर्किनेको संख्या बढिरहेको छ। सरकारी कार्यालय विदा भएपछि शुक्रबारबाट यो संख्या अझै बढ्ने अपेक्षा गरिएको छ। बसको अग्रिम टिकट बुकिङ खुला गरेर यात्रालाई व्यवस्थित बनाउने प्रयास गरेको यातायात व्यवसायीले दावी गरे पनि यात्रुहरूले टिकट र सिट नपाएको गुनासो गरेका छन्। सरकारले सञ्चालन गरेको सुपथ बजार प्रभावकारी हुन नसकेको गुनासो उपभोक्ताले गरेका छन्। सहुलियत बजारमै चिनी, जिरा लगायतका अत्यावश्यक खाद्य सामग्री नपाएको उपभोक्ताको भनाइ छ। चाडपर्वलाई लक्षित गरी सरकारले असोज 21 गतिदेखि देशका विभिन्न स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिरहेको छ। तर पसलहरूमा कतिपय दैनिक उपभोग्य वस्तुहरू नै उपभोक्ताले पाउन सकेका छैनन्। बजारमा हुन सक्ने मूल्य वृद्धि रोक्न र उपभोक्तालाई राहत दिन भनेर खोलिएको चाडपर्व लक्षित सहुलियत बजारमा चिनी, जिरा लगायतका विभिन्न अत्यावश्यक उपभोग्य सामग्रीहरू नपाउँदा उपभोक्ताहरू महँगो मूल्य तिरेर अन्य पसलबाट सामग्री खरिद गर्न बाध्य भएका छन्। मान्छेलाई यो आश देखाउने मात्रै हो के? यो यस्तो अब दुखी गरिबहरूलाई आश देखायो। अब चामल, अब यहाँ जिरा मसिनो चामल अब 2500 भन्छ 20 किलोको, बहिर पनि त्यही 2500 भन्दा दिन्छ जस्तो लाग्यो मलाई।
म यो के अरे यो सिधा सादालाई यसो अब आँखा छलेको मात्र हो कि यो के पनि होइन। दसैँका लागि खाद्यान्न लगायतका सामग्रीहरू सहुलियत मूल्यमा बिक्री गरेको दावी गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जिउँदो खसी पोकाको मूल्य नै निजी व्यापारीले निर्धारण गरेको भन्दा महँगो भएको उपभोक्ताको गुनासो छ। कम्पनीले जिउँदो खसी पोकाको मूल्य प्रति किलो 670 र च्याङ्ग्राको 1,250 रुपियाँ निर्धारण गरेको छ। जुन मूल्य भन्दा व्यापारीले बिक्रीमा राखेका खसी बोका नै केही सस्तो भएको उपभोक्ता बताउँछन्। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भने सहुलियत बजार उपभोक्ताका लागि उपयोगी र सस्तो भएको दावी गर्छ। कम्पनीले तोकेको मूल्यमा प्रति केजी 7 रुपियाँदेखि 10 रुपियाँसम्मको छुटको व्यवस्था हामीले मिलाएका छौँ होइन। र यो छुटमा चाहिँ खाद्यान्न बिक्री गरिराख्दाखेरि हाम्रो जुन त्यो त्यहाँको माहौल हेर्दाखेरि चाहिँ हामीले चाहिँ उपभोक्ताहरूमा चाहिँ एक किसिमको उत्साह नै देखेका छौँ होइन। एक त अब कम्पनीबाट बिक्री वितरण गरिने खाद्य वस्तुहरूमा चाहिँ गुणस्तरको सुनिश्चितता रहन्छ, त्यसमा पनि सरल मूल्यमा चाहिँ उपलब्ध हुन्छ। चाडपर्वलाई लक्षित गरी सञ्चालनमा ल्याएको सहुलियत पसलमै खाद्यान्न सामग्रीको अभाव हुनु सरकारको लाचारीपन हो। महँगो तिर्दा चाहिँ जति पनि पाइने वस्तुहरूको अभाव हुनु भनेको अनुगमनकारी निकायले प्रभावकारी अनुगमन नगर्नु र कालो बजारी नियन्त्रणमा सरकार उदासीन नहुनुको उपज हो। तसर्थ सीमित व्यापारीको लाभका लागि नभई आम उपभोक्तालाई सहज र सरल रूपमा अत्यावश्यक सामग्री उपलब्ध गराउन सरकार गम्भीर हुनुपर्ने देखिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। कैलालीको गेटामा आजदेखि 100 शैयाको अस्पताल सञ्चालनमा आएको छ। गेटा अस्पतालबाट बहिरङ्ग, हाडजोर्नी तथा नशारोग, स्त्री सेवा, शल्यक्रिया, अल्ट्रासाउन्ड, एक्सरे, प्रयोगशाला सेवा र फार्मेसी सेवा उपलब्ध हुन थालेको हो। अस्पताल सञ्चालनमा आएसँगै कैलालीका बासिन्दाले सहज रूपमा स्तरीय उपचार पाउने भएका छन्। साथै एमसिएच क्लिनिक सेवा कार्तिक महिनाभित्र, खोप सेवा विस्तार र अन्तर सेवा मङ्सिर महिनाभित्र, आकस्मिक सेवा र प्रसूति सेवा पौष महिनाभित्र सञ्चालनमा आउने भएको छ। शल्यक्रिया सेवा विस्तार चैत महिनाभित्र, आइसियु तथा एनआइसियु सेवा आगामी वैशाखभित्र सञ्चालनमा ल्याउने तयारी छ। अस्पतालका लागि सहायक स्तर र श्रेणीविहीन गरेर 110 जना र राजपत्राङ्कित तथा अधिकृत स्तर 31 जनाको अस्थायी दरबन्दी संरचना स्वीकृत भएको छ। गेटा अस्पताललाई 100 बेड क्षमताको अस्पतालको रूपमा विकास गर्न पूर्वाधार निर्माण, उपकरण खरिद र जनशक्ति व्यवस्थापनका लागि बजेट व्यवस्थापन गरिएको थियो। बागलुङको बलेवा विमानस्थल कालोपत्रे भएको 2 वर्ष बितिसक्दा समेत विमानस्थल सञ्चालन गर्न अझै पहल भएको छैन। 2 दशक बन्द रहेर स्तरोन्नति गरिएको विमानस्थल सञ्चालनमा पनि आउन नसकेको हो। झन्डै 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भएको झन्डै 2 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। नियमित रूपमा सञ्चालन गर्न सकेको खण्डमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन यसले भूमिका खेल्ने भए पनि विमानस्थलसम्म पुग्ने सडक कालोपत्री नभएर समस्या भएको सरोकारवालाहरू बताउँछन्। बागलुङ एयरपोर्ट पिच भएको करिब करिब 2 वर्ष पनि भइसक्यो, तर सञ्चालनमा नआएको हुनाले बागलुङको पर्यटन क्षेत्रमा एउटा सानो धक्का पुगेको महसुस गर्दछु। यहाँ समग्र सरकारवालाहरूले मेरो के अनुरोध छ भने, पहिला बागलुङ बजारदेखि एयरपोर्ट पुग्ने बाटोलाई एकदम सहजीकरण र सुलभ तरिकाले भइदियो भने एयरपोर्ट अवश्य चल्नेछ। अहिले केही समय घाटामा गए पनि आम जनतामा जहाज चढ्ने बानीको विकास भएपछि विमानस्थल चल्ने हुँदा यसलाई चलाउनु पर्ने जनप्रतिनिधिहरूको भनाइ छ। यहाँको जनप्रतिनिधिहरू, त्यहाँको बलियावासी जनताहरू हवाई सेवा पाउने नागरिकको अधिकार पनि हो, तर त्यो पनि जुन उपेक्षामा परेको छ, यसले गर्दा चाहिँ यो जनताप्रतिको चाहिँ एउटा
गैर जिम्मेवार पन नै हो भन्ने मलाई लाग्छ। यो केही समय 5-6 महिना घाटा हुन सक्छ, त्यसपछि एकपटक चाहिँ आम नागरिकलाई पनि जात चढ्ने बानी परिसकेको चल्छ र अबको कम्तीमा एक वर्षमा कालीगण्डी कोरिडोर ठिक भयो भने यो 1.5 वर्षभित्रमा यसलाई हामी पूर्ण रूपले यसलाई चलाउने प्रयासमा छौँ। बलेवा विमानस्थल छिटोभन्दा छिटो सञ्चालन गर्न सकेको खण्डमा यस क्षेत्रको पर्यटन क्षेत्रमा विकास हुने स्थानीयको अपेक्षा छ। यहाँका नेताहरूले चलाउन पर्ने चलाउँदै चलाएन, पोले गरेन। एयरपोर्ट त सञ्चालन भयो चाहिँ राम्रो थियो नि, बिरामी हुँदाखेरि काठमाडौँ जान पाइन्थ्यो, पोखरा जान पाइन्थ्यो, जतासुकै जान पाइन्थ्यो। नाफा र यात्रु कम हुने भन्दै विमानस्थल सञ्चालनका लागि निजी कम्पनीले चासो देखाएका छैनन्। नेपाल वायु सेवा निगमले उडान गर्न सक्ने भए पनि निजी कम्पनीबाट विमानस्थल चल्ने सम्भावना न्यून छ। एयरपोर्ट बनेर मात्रै त्यहाँ चाहिँ व्यवसायहरूलाई चाहिँ यो हवाई उड्डयन व्यवसायहरूलाई चाहिँ राम्रो चाहिँ मुनाफा नहुने भयो भने हामीले जति नै चाहिँ बाटो बनाइदिएर जति नै हामीले चाहिँ एयरपोर्ट बनाइदिएर पनि हाम्रो चाहिँ जहाज चढ्ने विमानस्थलको 700 मिटर लम्बाइ र 30 मिटर चौडाइ धावन मार्ग बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरणले 8,24,00,000 भन्दा बढी खर्च गरेको छ। पूर्वाधार र धावन मार्ग कालोपत्रे भए पनि विमानस्थलसम्म पुग्ने सडक भने अझै तयार भएको छैन। राजेश चन्द्र, राजभण्डारी, बागलुङ। धरान उपमहानगरपालिकालाई सुगम नगरपालिकाको रूपमा चिनिन्छ, तर धरानमा यस्ता वडा पनि छन् जहाँ पुग्न सहज बाटो छैन, खोलामा पुल बनाइएको छैन, एउटा वडादेखि अर्को वडासम्म पुग्न सकस हुन्छ। धरान उपमहानगरपालिकाका वडा नम्बर 4 सुगम नगरको दुर्गम ठाउँको रूपमा परिचित छ। धरान 14 विजयपुरसँग धरान 4 को हर्दिया, 6 बोटे, पत्रङबारी, तेल्लुक, दानाबारी, शिवजट्टा, देवीगाउँ लगायतका मुख्य सडकको रूपमा यो सडकलाई लिन सकिन्छ। धरान 4 र 14 सेउती खोलाको पुलले विच्छेद गरिदिएको छ। सहज रूपमा आऊ जाउ गर्नका लागि खोलामा झुलुङ्गे पुल निर्माण भए पनि यातायात सुविधा छैन। यही समस्या समाधानका लागि हालै धरान वडा नम्बर 14 को 5 लाखको बजेटमा स्थानीयको श्रमदानबाट जीर्ण सडक निर्माण अघि बढेको छ। अब धेरैजना मान्छे छ यतातिर पनि, अब कसले बनाउने, कोही पनि कुरा पनि थिएन। एक्कासी हाम्रो पाइप उठाउनु भन्नुभयो, अनि किन पाइप उठाउनु भन्दाखेरि त यो बाटो बनाइदिने रहेछ, धेरै खुसी लागेको छ हामीलाई सर। अब यो यसरी नै यसरी बनाइदियो यसपालि है, अनि फेरि पछि पिच बनाइदियो भने झन् हामी खुसी हुन्छौँ। धरान 4 का अधिकांश सर्वसाधारण कृषि पेसामा आश्रित छन्। उब्जाइएको कृषिजन्य सामग्री धरान बजारसम्म ल्याउन मुस्किल छ। सोही समस्या समाधानका लागि सडकको स्तर उन्नति थालिएको हो। यो सडक निर्माणमा सबैभन्दा बढी सक्रिय धरान 14 को याख्या टोल विकास समिति रहेको छ। वडाको बजेटमा हामीले आफै गाउँकै मानिसहरूले मिलेर, गाउँकै जनताहरूले मिलेर हामीले चाहिँ भनौँ न श्रमदान भनौँ अथवा के भनौँ आफ्नै बलबुतले बनाइएको हो। धरान 4 र 14 जोड्ने मुख्य सडकलाई वडाको सामान्य बजेटले सक्रिय वडावासीहरूबाट स्तर उन्नति गरिएको जनप्रतिनिधिको भनाइ छ। यहाँका उपभोक्ताहरूलाई हामीले वास्तवमा स्लोटै गर्नुपर्छ, किनभने उहाँहरू आफै लागेर आज वास्तवमा यो प्राविधिकले पनि तपाईँले यत्रो काम गर्न सक्नुहुन्छ कि हुन्न भनेर सोध्दै हुँदै गर्दाखेरि पनि जस्तो यहाँको उपभोक्ताको एउटा जुन श्रम चाहिँ उहाँहरूले जुन दिनुभयो त्यसको कारणले गर्दाखेरि पनि यो हाम्रो बेलडाँडादेखि अहिले झोलुङ्गे पुलसम्म जुन छेउ खोलासम्म यो बाटोको स्तर उन्नति हुन सफल भएको छ। वडाकै बजेटबाट स्थानीयले श्रमदान गरेका छन्। सर्वसाधारण हिँड्न नसक्ने अवस्था भएको यो बाटो अहिले ग्राभेलसम्म भएको छ। विजयपुरको बेलडाँडासँग सिधै धरान 4 को दानाबारी जोड्ने करिब 5 किलोमिटर सडक स्तर उन्नति भएको छ। वडाको सहयोगमा स्थानीयको श्रमदानबाट बनेको यो सडकले धरान 4 र 14 आऊ जाउमा सहज हुने अपेक्षा छ। विनय प्रधान, धरान। अबको पालो एभेन्यूज एट बिजनेस। वाणिज्य ब्याङ्कहरूले आजदेखि लागू हुने गरी ब्याजदर संशोधन गरेका छन्।
अधिकांश वाणिज्य बैंकले वित्तीय प्रणालीमा तरलता सहज हुँदै गएपछि बैंकहरूले ब्याज दर घटाएका छन्। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये 14 बैंकले कार्तिकका लागि व्यक्तिगत मुद्दती निक्षेपको ब्याज घटाएका हुन्। चारवटा बैंकको ब्याज दर स्थिर छ। सबैभन्दा बढी ब्याज दर एभरेस्ट बैंकले 1.83% बिन्दुले ब्याज घटाएको छ। त्यस्तै प्राइम कमर्सियल बैंकले 1.11% बिन्दुले, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 1.02% र नबिल बैंकले असोज माफन्दा 1.03% बिन्दुले ब्याज घटाएका छन्। भदौ र असोजमा करिब 1 खर्ब कर्जा प्रभाव भएको राष्ट्र बैंकले जनाएको छ। सो अवधिमा वित्तीय प्रणालीमा 2.73 अर्ब थपिएको छ। त्यसमध्ये करिब 60 अर्ब रकम स्थानीय तहको हो। चालु आर्थिक वर्ष 2080-81 दोस्रो महिनामा पनि शोधनान्तर स्थिति 53.61 अर्ब रुपियाँले बचतमा देखिएको छ। अघिल्लो वर्षको सही अवधिमा शोधनान्तर स्थिति 20.81 अर्ब रुपियाँले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 16.34 करोड़ घाटामा रहेको शुद्धनान्तर स्थिति समीक्षा अवधिमा 40.56 करोड़ बचतमा देखिएको छ। समीक्षा अवधिमा चालू खाता 23.50 अर्ब रुपियाँले बचतमा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 28.90 करोड़ घाटामा रहेको चालू खाता समीक्षा अवधिमा 17.77 करोड़ बचतमा रहेको छ। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 41.7% कमी आई 85.08 करोड़ कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 3 अर्बले धनात्मक रहेको छ। गत साल मसान्तमा 15.39 अर्ब रुपियाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चिति 3.9% वृद्धि भई भदौ मसान्तमा 15.98 अर्ब 90 करोड़ पुगेको छ। भदौ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 8.19% रहेको छ। त्यस्तै समीक्षा अवधिमा रेमिट्यान्स आप्रभाव 22.1% वृद्धि भई 2.28 अर्ब 37 करोड़ रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रभाव 19.8% बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रभाव 17.7% वृद्धि भई 1.73 अर्ब पुगेको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 28.3% कमी आई 74,455 कायम भएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल। मधेसमा खसी बोकाको मूल्य आर्थिक मन्दीका कारण घटेपछि किसानहरू मर्कामा परेका छन्। अत्याधिक मात्रामा मासुको खपत हुने दशैंमा नै आर्थिक मन्दीका कारण तराई मधेसका बजारहरूमा खसी बोका खरिद बिक्री कम भएकाले मूल्य सस्तो भएपछि किसानहरू चिन्तित बनेका हुन्। अन्य बेला 22-25 हजारमा बिक्री हुने बोका यो पटक 13 हजारमा मात्रै बिक्री भएको किसानको भनाइ छ। बजारमा खरिद गर्ने भन्दा बढी खसी बोका भएकाले दशैंको मुखमा पनि सस्तोमा बेच्न बाध्य भएको किसानको भनाइ छ। मधेसका खसी बजारमा अहिलेको दशैंको बेला प्रत्येक हटिया 300 भन्दा बढी खसी बोका बिक्री हुने भए पनि यो वर्ष आधा भन्दा कम बिक्री भइरहेको छ। बजार मूल्य बढेका र आर्थिक मन्दीका कारण बजारमा दशैं आए जस्तो चहल पहल देखिएको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। विजया दशमीको मंगलमय शुभकामना। शिवम सिमेन्ट। इट्स टाइम फर करेन्ट नुडल स्प्रे। भाइ तिमी चौचौ खानी एक हाँसो तिम्रो उपहार मलाई। प्याराशुट नेचुरल स्याम्पू, यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। केमिकललाई भनौनु
जापानिज प्रविधिमा सञ्चालित लिफ्ट अटो टोयलेट जागुजीको प्रयोगमा डिलक्स तथा स्वीट रूमहरू सेमिनार हल सहितको होटल सारा पोखरा लेक साइड 14 नम्बर स्ट्रीट विजया दशमीको मंगलमय शुभकामना शिवम सिमेन्ट दशैंको चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा अर्चना गरिदै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो पार्टी खोलेर चुनाव लड्न पूर्व राजा शाहलाई यस समाजवादीका अध्यक्ष नेपालको चुनौती कुनै वंशको शासन स्वीकार्य नहुने चेतावनी कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले मागे विश्वासको मत संविधान र जनताको भावना अनुसार काम गर्ने प्रतिबद्धता इजरायलद्वारा गाजा स्थित एक अस्पतालमा आक्रमण कम्तीमा 500 जनाको मृत्यु युद्ध अपराध भन्दै अन्तर्राष्ट्रिय समुदायद्वारा निन्दा र त्रिगुणात्मक T20 श्रृङ्खलामा नेपाल र UAE बीचको खेल जारी टस जितेर नेपाल पहिले फिल्डिङ गर्दै अबको पालो दुनियाको खबर इजरायलले गाजाको एक अस्पतालमा गरेको हवाई आक्रमणमा 500 भन्दा बढीको मृत्यु भएको छ मंगलबार राति इजरायलले अल अहली अरब अस्पतालमा हवाई आक्रमण गर्दा ठूलो मानवीय क्षति भएको हो सयौं मानिस भग्नावशेषमा फसेको बताइएको छ अस्पतालको धेरै भाग आगोले जलेर नष्ट भएको छ अस्पतालमा रगतले लतपतिएका र अशक्त घाइतेलाई अन्धकारमा स्ट्रेचरहरूमा बाहिर निकालिएको दृश्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सार्वजनिक गरेका छन् अस्पताल परिसरमा रहेको हलमा सयौं विस्थापित व्यक्तिले आश्रय लिएको बताइएको छ इजरायली सेनाले घटनाको अनुसन्धान गरिरहेको जनाएको छ प्यालेस्टिनी अतिवादी समूह हमासले यसलाई युद्ध अपराध भनेको छ प्यालेस्टिनी राष्ट्रपति मोहम्मद अब्बासले 3 दिने राष्ट्रिय शोकको घोषणा गरेका छन् इजरायलले गाजाको एक अस्पतालमा रकेट आक्रमण गर्दा कम्तीमा 500 जनाको मृत्यु भएपछि विश्वभरबाट चर्को विरोध र आलोचना भएको छ अस्पतालमा उपचार गराइरहेका घाइते कुरुवा र डाक्टरको हत्या हुनु युद्ध अपराध भएको र इजरायलको अमानवीयताले सीमा नागेको भन्दै आलोचना भएको हो संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले आक्रमणको निन्दा गर्दै अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको बताएका छन् मध्यपूर्वी राज्यहरूले पनि गाजामा अस्पताल विस्फोटको बारेमा कडा प्रतिक्रिया दिएका छन् त्यस्तै अरब राज्यहरू र इरानले इजरायललाई दोष लगाउँदै चेतावनी दिएका छन् इजिप्टका राष्ट्रपति अब्दुल फतेह अल सिसीले इजरायलले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको भन्दै निन्दा गरेका छन् इरानको विदेश मन्त्रालयले विस्फोट इजरायली हवाई हमलाको परिणाम भएको आरोप लगाउँदै निशस्त्र र रक्षाहीन मानिसहरू मारिएको र घाइते भएको बताएको छ सिरियाली राष्ट्रपति वसल अल असादले यसलाई मानवता विरुद्धको सबैभन्दा जघन्य र रक्तपातपूर्ण नरसंहार भनेका छन् साउदी अरबले पनि आक्रमणलाई जघन्य अपराध भनेको छ जोर्डनका राजा अब्दुल्लाहले यसलाई युद्ध अपराध भनेका छन् युएले रसियासँग संयुक्त रूपमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको आपतकालीन बैठक बोलाउन माग गरेको छ इजरायलले भने प्यालेस्टिनी इस्लामिक जिहाद लडाकुहरूले प्रहार गरेको रकेटले विस्फोट गराएको जिकिर गरेको छ यद्यपि जिहाद समूहले यसलाई ठाडै अस्वीकार गरेको छ अमेरिकी राष्ट्रपति जो बाइडेन आज इजरायल भ्रमणमा जाँदैछन् इजरायलले अस्पतालमा आक्रमण गरेको भन्दै विश्वभरबाट निन्दा भइरहेको समयमा बाइडेन इजरायल भ्रमणमा निस्केका हुन् उनले इजरायल प्यालेस्टाइन युद्ध अन्त्यका लागि पहल गर्ने बताइएको छ यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनको जोर्डन भ्रमण स्थगित भएको छ इजरायलले गाजाको अस्पतालमा आक्रमण गरेर 500 जना निहत्था मानिसको हत्या गरेको भन्दै आज अम्मानमा हुने भनिएको राष्ट्रपति बाइडेन र अरब
नेताहरू बीचको शिखर वार्ता रद्द भएको हो। जोर्डनका विदेश मन्त्री अयमान सफादीले इजरायललाई यस क्षेत्रलाई नर्कमा धकिलिएको आरोप लगाउँदै प्यालेस्टिनीहरू विरुद्धको युद्ध र नरसंहार अन्त्य गर्न पक्षहरू सहमत हुन सक्ने समयमा मात्रै बाइडेनसँग भेट्ने बताएका छन्। राष्ट्रपति बाइडेनलाई उनको राष्ट्रिय सुरक्षा टोलीले अस्पतालमा भएको विस्फोटको बारेमा जानकारी गराएको व्हाइट हाउसले जनाएको छ। बाइडेनले जोर्डनका राजा अब्दुल्लाह द्वितीय र इजरायली प्रधानमन्त्री नेतान्याहुसँग पनि कुराकानी गरेका छन्। अबको पालो एभेन्यू ज्याट स्पोर्ट्स। नेपाल क्रिकेट संख्यानको आयोजनामा आजदेखि काठमाडौँमा त्रिकोणात्मक T20 श्रृङ्खला सुरु भएको छ। नेपाल, हङकङ र संयुक्त अरब इमिरेट्स UAE सम्मिलित श्रृङ्खलाको पहिलो खेल मूलपानी क्रिकेट मैदानमा भइरहेको हो। उद्घाटन खेलमा नेपाल र UAE प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिता अघिको पत्रकार सम्मेलनमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले घरेलु मैदानमा हुने श्रृङ्खलामा स्पिनर सन्दीप लामिछाने नहुँदा असर गर्ने बताए। युए एकदम भनौँ राम्रो टिम होइन युए, सो हामी टुर्नामेन्ट एकदम राम्रो हाई नोटमै स्टार्ट गर्न चाहन्छौँ होइन। सो हामी बेस्ट क्रिकेट खेल्ने ट्राई गर्छौँ होइन। एज अ युनिट चाहिँ भनौँ यो टुर्नामेन्ट एकदम इम्पोर्टेन्ट हो होइन। वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि त्यो मोमेन्टमलाई क्यारी गरेर वर्ल्ड कप क्वालिफायरमा जाने भनौँ स्ट्राटेजी हाम्रो। सो त्यही बेस्ट क्रिकेट खेल्ने। नेपालले दुई साता भारतमा रहेर प्रशिक्षण गरेको थियो। कप्तान रोहितले विश्वकप छनौटका लागि यो श्रृङ्खलाले धेरै सहयोग गर्ने बताए। पत्रकार सम्मेलनमा युएईका कप्तान मोहम्मद वासिमले नेपाल विरुद्ध राम्रो खेल्ने बताए। नेपालले मङ्गलबार त्रिदेशीय श्रृङ्खलाको ट्रफी सार्वजनिक गरेको हो। सो अवसरमा नेपाल क्रिकेट संज्ञानका सचिव पारस खड्काले नेपालीहरूको महान चाडका बीच क्रिकेट श्रृङ्खला राखिए पनि खेलाडीहरूले यसलाई नै उत्सवका रूपमा लिएर खेल्ने बताए। नेपालले कार्तिक 2 गते हङकङसँग, कार्तिक 4 गते फेरि हङकङसँग र कार्तिक 6 गते युएईको सामना गर्ने तालिका छ। युएई र हङकङ बीच भने कार्तिक 5 र 8 गते प्रतिस्पर्धा हुनेछ। एकअर्कासँग समान दुई खेल खेलेपछि अङ्क तालिकाको शीर्ष दुई टोली उपाधिका लागि भिड्नेछन्। श्रृङ्खलाको फाइनल खेल कार्तिक 10 गते हुनेछ। अबको पालो खास खास खबर। खास खास प्रधानमन्त्री पुष्पकमल दाहालले मुस्ताङ जिल्लाको कागबेनी, मुक्तिनाथ मन्दिर र कुरला नाकाको अवलोकन गरेका छन्। जलवायु संवादका लागि आज बिहान मुस्ताङ पुगेका उनले सो क्षेत्रको अवलोकन गरेका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्रीले राष्ट्रिय प्रकृति संरक्षण कोषद्वारा आयोजित जलवायु संवादलाई सम्बोधन गर्दै जलवायु परिवर्तनबाट हुने क्षति रोक्न मुस्ताङमा 50 करोड रुपियाँ उपलब्ध गराउने घोषणा गरेका छन्। युद्धग्रस्त इजरायलबाट थप 18 नेपालीको उद्धार गरिएको छ। भारत सरकारद्वारा उद्धार गरिएका उनीहरू दिल्लीबाट आज गड्डा चौकी भन्सार हुँदै महेन्द्रनगर आइपुगेका छन्। यसअघि नेपाल सरकारले विशेष विमान पठाएर 254 जनाको उद्धार गरेको थियो। नेपाली सेनाले आज सैनिक मुख्यालय जङ्गी अड्डामा शान्ति पदयात्रा सहित विभिन्न कार्यक्रम गरी संयुक्त राष्ट्रसङ्घको स्थापना दिवस मनाउँदैछ। राष्ट्रसङ्घको स्थापना सन् 1945 अक्टोबर 24 भए पनि त्यस दिन यो वर्ष नेपालमा दशैं पर्व परेकाले आज नै युएन डे कार्यक्रम हुन लागेको हो। सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले ब्रेक सु, इलेक्ट्रिक सिगरेट लगायतका माध्यम मार्फत भएका सुन तस्करी सम्बन्धी जानकारी भएमा कार्तिक मसान्तसम्म आयोगको कार्यालयलाई जानकारी दिन आग्रह गरेको छ। आयोगले गत असोज 16 गतेदेखि कार्य सुरु गरिसकेकोले आफूलाई भएको जानकारी दिएर अनुसन्धानमा सहयोग गर्न आज सूचना मार्फत आम सर्वसाधारणलाई आग्रह गरेको हो। न्यायाधीश समाजको अध्यक्षमा सपना प्रधान मल्ल निर्वाचित भएकी छन्। समाजको साधारण सभाले उपाध्यक्षमा सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठ, महासचिवमा उच्च अदालतका न्यायाधीश टेकनारायण कुवर, सचिवमा जिल्ला न्यायाधीश शिशिर राज ठकाल, कोषाध्यक्षमा उच्च अदालतका पूर्व न्यायाधीश बालेन्द्र रूपा चयन गरेको छ।
काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख प्रहरी राजुनाथ पाण्डे वरिष्ठ परीक्षकमा बढुवा भएका छन्। महानगरपालिकाले प्रहरी ऐनको व्यवस्था अनुसार बढुवा गरेको जनाएको हो। यसअघि महानगर प्रहरीमा प्रहरी उपरीक्षकसम्मको दर्जा रहे पनि प्रहरी वरिष्ठ उपरीक्षकको दर्जा सृजना गरी पाण्डेलाई बढुवा गरिएको हो। त्रिभुवन विमानस्थलबाट दैनिक 90 भन्दा बढी अन्तर्राष्ट्रिय उडान हुन थालेका छन्। सरदर दैनिक दुईतर्फी गरी 90 को हाराहारीमा अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलमा आइतबार एकै दिन दुईतर्फी 113 उडान अवतरण भएको हो। मंगलबार पनि अन्तर्राष्ट्रिय तर्फ 110 उडान भएका छन्। विमानस्थलमा 3 नेपाली सहित 30 वायु सेवा कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। नेपाल राष्ट्र बैंकले दशैं तिहार लक्षित नयाँ नोट सदनी सुविधालाई आज पनि निरन्तरता दिएको छ। सोमबारदेखि राष्ट्र बैंकले नयाँ नोट सतही गर्न सुरु गरेको हो। नयाँ नोट सतही गर्दा प्रति व्यक्ति 18,500 रुपियाँसम्म पाउने व्यवस्था बैंकले गरेको छ। अबको पालो एभेन्यू जेट मौसम। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। दिउँसो देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्ट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:04 भए पनि सूर्यास्त 5:33 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।